Peter, आज फॉरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजिकल ट्रान्सफर एक्ट हुन्छ त त्यो ऐन, त्यसपछि आएर इन्टेलेक्चुअल प्रपर्टी नीति लगायतका विषयहरूमा उहाँहरूको कन्सर्न पाइएको छ। उहाँले सुझाव दिनुभएको छ कि यदि नेपालमा वैदेशिक लगानी भित्रिन एकदम तयार छ, उनीहरू एकदम मैले आशालाग्दो रूपमा हेरिरहेका छन्, तर अझ कानुनी रूपमा विशेष गरेर यो फिटाको बढी उहाँले चाहिँ गर्नुभयो र कसै कसैले हाम्रो लेबर एक्टको पनि कुराकानी गर्नुभएको छ, त्यो रूपमा यदि चाहिँ कानुन रूपमा आउने भयो र सरकारले अलिकति सहजता दिने भयो, हामी जस्तो भन्यो उहाँलाई अब अनलाइन पेमेन्ट र अनलाइन हाम्रो चाहिँ रेजिस्ट्रेसन हामीले 3 महिनाभित्र सबै कुराहरू गर्न सक्छौँ, त्यसको लागि राष्ट्र ब्याङ्कसँग पनि हाम्रो वार्ता भइदिएको छ। त्यसरी हामीले चाहिँ के भन्दाखेरि उहाँलाई हामीले हाम्रो तर्फबाट अहिले मन्त्रालयको तर्फबाट उद्योग मन्त्रालयको तर्फबाट भइरहेका काम कारवाहीका बारेमा हामीले आफ्नो कुरा राख्यौँ।